राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर उप प्रधानमन्त्री एवं गृहमन्त्री बनेका छन् यतिखेर धेरै जनताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामी छानेले के काम गर्छन् भनेर सबैजनाले निगरानी गरिरहेका छन् यसैबिचमा आज एउटा समाचार भइरहेको छ उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छानेले सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनमाथि अनुसन्धान गर्न निर्देशन दिएका छन् लामिछानेको छानेको सचिवालयकी प्रतिभा रावलका अनुसार उपराष्ट्रपति पुनका छोरा जितेन्द्र सुन्तस्कर्मा संलग्न भएको विषय बाहिर आएपछि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बोलाएर छानबिन गर्न निर्देशन दिएका हुन् गृह मन्त्रीज्यूले आइजिपी साहबलाई बोलाएर छानबिन गर्न निर्देशन दिनुभएको छ उनले बताएकै छन् बाहिर आएका आए विषयहरू के के हुन् बारेमा बुझेर अनुसन्धान अगाडि बढाउन भन्नुभएको छ प्रहरी प्रधान कार्यालय उच्च स्रोतले पनि यो विषयमा आफूहरूको जानकारीमा पहिले आइसकेको बताउँदै प्रारम्भिक जाँच सुरु गरिसकेको बताइएको छ यो विषय बाहिर आउने बित्तिकै के हो भन्ने विषयमा अध्ययन थालिसकेका थियौँ स्रोतले बताएको छ गृह मन्त्रालयबाट पनि यसलाई गम्भीरतापूर्वक लिन निर्देशन आएको छ पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्रले बुबाको पदीय हैसियतको आडमा सुन तस्करी गरेको आरोप छ उनले चिनको एक कम्पनीसँग उधारोमा चार किलो सुन किन्न छ अक्टोबर दुई हजार उन्नाइसमा गरेको तमसुक समेत बाहिरिएको थियो उनले त्यसबेला एक वर्षभित्र अढाई करोड रुपियाँ दिने गरेर तमसुक गरे पनि पैसा फिर्ता गरेका थिएन व्यवसायले पैसा नपाएपछि यो विषय बाहिर आएको जस्तो देखिन्छ के भएको हो सबै पक्षसँग सोधपुछ गरेर अनुसन्धान थालेका छौँ प्रहरी सोधले बताएको छ पूर्व उपराष्ट्रपति पुनका अर्का छोरा दिपेश पनि सुन तस्करीमा मुछिएका थिए प्रहरीले साठी किलो सुन तस्करी प्रकरणमा उनलाई बयान कागज गरेर छाडेको थियो सुन तस्करीबारे छानबिन गर्न गथित पूर्व न्यायाधीश डिलिराज आचार्य नेतृत्वको समितिले पनि उनको बयान लिएको थियो अब यो प्रकरण कसरी अगाडि बढ्दैछ त्यो त आउने दिनले देखाउने नै छ रविको भविष्य यतिखेर सुन काण्डसँग पनि जोडिएको छ लगायत अन्य देशका विभिन्न काण्डहरूसँग जोडिएको छ कति सफल होला तपाईँले आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो वेटरको अपडेटको साथमा हुँदैछ बिदा दिनुहोस् नमस्कार